रवि को गिरफ्तारी सँगै जोगिएकै हो त ओलीको प्रधानमन्त्री पद, माधव झरनाथको भविष्य तय गर्ने दल विभाजन सम्बन्धी अध्यादेशको के छ तयारी? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। कास्कीको पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत रकम दुरुपयोगको अभियोगमा राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शुक्रबार साँझ आफ्नै पार्टी मुख्यालय घण्टी घरबाट पक्राउ परेर यति बेला प्रहरी हिरासतमा छन्। सहकारी ठगी सहित संगठित अपराधको अभियोगमा लामिछानेलाई आइतबार जिल्ला अदालत कास्कीमा लगेर म्याद थप गरेसँगै उनी विरुद्धको अभियोगबारे छानबिन अघि बढ्नेछ। तत्कालीन समयमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको लामो सङ्घर्षपछि तत्कालीन सत्ता पक्षमा रहेका नेकपा एमाले नेकपा माओवादी केन्द्रसहित स्वयं लामिछानेकै दल राष्ट्र स्वतन्त्र पार्टी समेतको सहमतिमै बनेको थियो सहकारी ठगी सम्बन्धी संसदीय विशेष छानबिन समितिकै सिफारिसमा लामिछाने यति बेला प्रहरी हिरासतमा पुगेका छन्। लामिछानेको गिरफ्तारीसँगै नेपाली कङ्ग्रेससँगको सहकार्यमा सत्ता यात्रामा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको पद तत्कालका लागि सुरक्षित भएको विश्लेषण गरिएको छ। कास्की जिल्ला अदालतबाट सहकारी ठगी र संगठित अपराध समेतको अभियोगमा आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकार मर्यो, आफूलाई झुटो पर्यो भन्दै सरकारमाथि खनिएका रविले भ्रष्टाचारी जोगाउन आफूले प्रधानमन्त्रीको अफर लत्याएको दावी गर्दै प्रधानमन्त्री ओलीले त्यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिएको जिकिर गर्दै ओलीले कङ्ग्रेससँगको असार 17 मध्यरातिको सम्झौतामै आफूलाई बलि चढाउने सम्झौता भएको भन्दै कङ्ग्रेस एमालेकै सहकारी ठगीमा संलग्न नेता कार्यकर्ताहरूमाथि कारवाही गर्नुको साटो सरकारले संरक्षण गरेको आरोप लगाउनुले पनि प्रमुख सत्तारूढ घटक नेपाली कङ्ग्रेसका लागि रविको गिरफ्तारी कति महत्त्वपूर्ण थियो भने प्रश्न हुन्छ। हुन पनि सहकारी ठगी सम्बन्धी संसदीय विशेष समितिले रवि लामिछानेले कुनै सहकारी संस्थाबाट रकम लिएको प्रमाणित गर्न सकेको छैन, तर पोखराका सूर्यदर्शन सहित देशका धेरै सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत रवि लामिछानेले खर्च गरेको अभियोगमा कारवाही गर्न सिफारिस गरेको हो। त्यो बाहेक सहकारी ठगीमै आरोपित नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ सहित धेरै आरोपितहरूमाथि आँखा चिम्लेर रविमाथि मात्रै ध्यान केन्द्रित गर्नुले सरकारले कतै रविमाथि प्रतिशोध मात्रै साँधेको त होइन भन्ने प्रश्न पनि खडा भएको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दशैं अगाडि नै पक्राउ गर्ने तयारी गरेको भन्दै हल्ला चलेपछि रविले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेकै अगुवाईमा पार्टी मुख्यालयमा नेता कार्यकर्ता भेला पारेर प्रतिरोध गरे पनि त्यो भने हल्लामै सीमित बन्यो। उक्त समयमा प्रधानमन्त्री ओली भने संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका भ्रमणमा थिए। त्यसबीचमा असोज दोस्रो साता आएको अविरल वर्षाका कारण देशव्यापी रूपमा आएको बाढी पहिरो तथा डुबानका कारण धनजनको ठूलो क्षति हुनुका साथै विपदपछिको व्यवस्थापनमा सरकार चुकेको भन्दै सामाजिक सञ्जाल र नागरिक स्तरबाटै सरकारको आलोचना बढेपछि रक्षात्मक देखिएको सरकार त्यसबाट बाहिर आउन नपाउँदै बडा दशैंको महाअष्टमीका दिन प्रधानमन्त्री ओलीले विवादित व्यवसायी मीनबहादुर गुरुङले सहयोग गरेको जग्गामा नेकपा एमालेको केन्द्रीय कार्यालयको भवन शिलान्यास गरेपछि सरकार र प्रधानमन्त्री ओलीको आलोचना बढिरहेका बेला सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले पनि राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध एक्सन लिन प्रधानमन्त्री ओलीमाथि दबाव बढाउँदै गएपछि बडा दशैंको बिदा सकिएर अदालत खुलेको पहिलो दिनमै रविमाथि अनुसन्धान गर्न अदालतबाट पक्राउ पुर्जी जारी गराएर शुक्रबार नै रविलाई पक्राउ गरियो। तर रविलाई पक्राउ गर्न कङ्ग्रेसले दबाव बढाए पनि राजनीतिको लाभ हानिको हिसाब किताब राख्न निकै चतुर मानिएका प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि आफ्नै दलबाट विभाजित भएको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई फुटाउन सहज हुने गरी अध्यादेश ल्याउन कङ्ग्रेस सभापति देवबालाई सहमत गराएर मात्रै रवि विरुद्ध कारवाही अगाडि बढाएको चर्चा राजनीतिक बजारमा चलिरहेको छ। अझ शुक्रबार बिहानै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकुमार दाहाल प्रचण्डको अगुवाईमा बसेको विपक्षी दलहरूको बैठकमा समेत रविको सम्भावित गिरफ्तारीसँगै सरकारले ल्याउन लागेको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको सन्दर्भमा समेत लामै चर्चा भएको कुरा सार्वजनिक भइसकेको विषय हो। शुक्रबार साँझ बसेको मन्त्री परिषद बैठकबाटै अध्यादेश जारी गर्ने आशंका भइरहेका बेला त्यो समाचार तयार पार्दासम्म अध्यादेशबारे कुनै निर्णय भए वा नभएको पुष्टि भने भइसकेको छैन। तर ओलीलाई नजिकबाट निहाल्नेहरूका अनुसार सत्ता गठबन्धनमा हलचलको खबर सार्वजनिक भइरहेका बेला यत्तिकै प्रधानमन्त्री ओली रवि विरुद्ध एक्सनमा उत्रन तयार भए होलान् भनेर विश्वास गर्न नसकिने भन्दै राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जुनसुकै बेला आउन सक्ने सम्भावना जीवित रहेको आशंका हुँदै आएको छ। यो सँगै प्राकृतिक विपदको व्यवस्थापनमा चुकेकोमा आलोचना हुँदै आएको तथा विवादित व्यवसायी मीनबहादुर गुरुङसँग
पार्टी मुख्यालय नै दानमा लिएर आलोचित बन्नुका साथै सत्ता समीकरणमै फेरबदलको चर्चा आबेज रविलाई पक्राउ गरेर सम्पूर्ण ध्यान नै रवितिर केन्द्रित गर्न रणनीतिमा सफल बनेका प्रधानमन्त्री ओलीले आफ्नो पद जोगाउनुका साथै नेकपा एकीकृत समाजवादी फुटाएरै छोड्ने आफ्नो लक्ष्यमा कतिको सफल भए त्यो आगामी दिनमा प्रश्न हुँदै जाला। जे होस्, रवि लामिछानेलाई पक्राउ गरेर आफ्नो हनीमुन अवधिमा केही नगरेको आरोपबाट मुक्त हुने प्रयासमा आंशिक सफलता भने हासिल गरेको छ। के रविको आरोप जस्तै लामिछानेलाई बलि चढाएर ओलीले आफ्नो प्रधानमन्त्री पदको आयु बढाएकै हुन् त? राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको चर्चा आवेज अब के होला? माधव झरनाथ नेतृत्वको नेकपा एकीकृत समाजवादीको भविष्य? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।